ख्रिस्ट येशूको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वरको उत्साहजनक वचनहरू सुन्नुभइकन यहाँहरूको दिन सुरुवात होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यस एरोमा यहाँहरू सबैजनालाई स्वागत छ। आशा छ यहाँहरू सबैजना सन्चय हुनुहुन्छ होला। सदा चाहिँ परमेश्वरका वचनका केही खण्डहरू लिएर म सुन्दर बिहानी उपस्थित भइसकेको छु। म विश्वास गर्छु यो वचन सुन्नुभइकन यहाँहरू आज दिनभरि नै उत्साहित हुनुहुनेछ। आजको वचनको शीर्षक रहेको छ दरिलो समातेर। यस वचनको अध्ययन हामी उत्पत्ति पुस्तकको 2 अध्यायको 18 पददेखि 38 पदबाट पढ्नेछौँ। उत्पत्ति 42 अध्यायको 36 पदले यसरी भन्दछ, सबै कुरा मेरो विरुद्धमा छ, सबैभन्दा बढी याकुब आफ्नो जीवनलाई नियन्त्रण गर्ने क्षमतामा अब्बल हुन चाहन्थे। उनले आफ्नो वैश्विक जीवनको धेरै जसो चिजहरूलाई हेरफेर गर्न र आफ्नो बाटो खोज्न बिताए, तर यहाँ उनको संसार नियन्त्रणभन्दा बाहिर घुमफिर गरिरहेको थियो। युसुफ मरिसक्यो भनेर उनले सोचे। उनको छोरो सिमियोनलाई पनि मिश्रमा कैदी बनाएर लगिएको थियो र केही कारणले अन्नको लागि भुक्तानी गर्दा सबै चाँदी सबैको बोरामा फिर्ता आएको थियो। उनले आफ्नो छोरो बेन्यामिनलाई पनि गुमाउन सक्छन् भनेर सोचे। त्यसकारण बढ्दो खतराहरूको सामना गर्दा हामीमध्ये धेरै जसले जे काम गर्दछौँ याकुबले पनि त्यही काम गरे। उनले आफूसित भएका कुरालाई कडासँग पक्रन खोजे, तर परमेश्वरसँग हाम्रो क्षमताहरूको सीमाहरूको सामना गर्न एउटा तरिका छ। हामी आफ्नो परिस्थितिको नियन्त्रणमा रहँदा सुख र शान्ति भेट्टाउन सक्दैनौँ, तर जब हामी आफ्नो नियन्त्रणलाई छाडेर आफैलाई परमेश्वरमा सुम्पन्दछौँ तब यी आशिषहरू महसुस गर्न सक्छौँ। याकुबले सोचे कि सबै कुरा उनको विरुद्धमा छ। रोमी पुस्तकको 8:32 पदले भन्दछ, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? हामीले प्राय जोडले पक्रिन खोजेका कुराहरू परमेश्वरले टाढा राख्नुहुन्छ, ताकि हामी आफैले तिनीहरूलाई जबरजस्ती पक्रिन खोज्नुभन्दा कृपाद्वारा उहाँको आशिषलाई प्राप्त गर्न सकौँ। जब तपाईँ आफूसँग भएको कुरालाई तपाईँले पर्याप्त मात्रामा समात्न सक्नुहुन्न, तब योहन्ना पुस्तकको 10:28-30 पदले भने चाहिँ परमेश्वरले तपाईँसँग गर्नुभएको प्रतिज्ञालाई सम्झनुहोस्। यो प्रार्थना तपाईँले मसँगै दोहोऱ्याउन सक्नुहुन्छ। हे बुबा, हामी आफ्नै भरमा हामी एकछिन पनि खडा हुन सक्दैनौँ। संसार, सैतान र हाम्रो आफ्नै शरीर हाम्रो विरुद्धमा छ, तर ख्रिस्टमा तपाईँ सधैँ हामीसँग हुनुहुन्छ। येशू ख्रिस्टको खातिर हामीलाई बलियो बनाउनुहोस्। येशूको उच्च अनि पवित्र नाउँमा आमेन। हस् त आजलाई तिनै यो छोटो वचन सुनाइमा परमेश्वरले तपाईँलाई भरपूर रूपमा आशिष दिनुभएको होस्। यस एरो च्यानलद्वारा हामी प्रसारण गरिरहेका उत्साहजनक परमेश्वरको वचनहरूबाट यदि तपाईँहरू पनि उत्साहित हुनुभएको छ भने यो आशिष अनि यो उत्साह आफ्नो इष्टमित्र र छरछिमेकीलाई पनि सेयर गर्नुहोस्। हामीले एकअर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ। जय मसीह। मैले न देखे तापनि महसुस नगरे तापनि, मैले न देखे तापनि महसुस नगरे तापनि, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ। मैले न देखे तापनि महसुस नगरे तापनि, मैले न देखे तापनि महसुस नगरे तापनि, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ। Tapai hunu hunsa sadai.